खरसाङका एक स्वयंसेवी संस्था कर्सियङ केनाइनको आयोजनामा 17 जुन 2023 को दिन खरसाङ नगरपालिकामा पशु वन्ध्याकरण शिविर सम्पन्न भएको छ। स्पे द स्ट्रे क्याम्पेन अर्थात व्यवहारिसे वन्ध्याकरण अभियानको कर्सियङ केनाइनद्वारा आयोजित यो 31 औं शिविर थियो भने यस शिविरमा दार्जिलिङबाट डाक्टर समीर छेत्री साथै उनका सहयोगीहरू दिव्य चन्द्र थापा दिपेन स्याङ्बो अनि सञ्जीव शर्माले जम्मा 19 वटा कुकुर र बिरालोहरूको वन्ध्याकरण गरे। व्यवहारिसे पशुहरूको जनसङ्ख्या नियन्त्रण हेतु कर्सियङ केनाइनले सुरु गरेको उक्त पहलको सराहना गर्दै खरसाङ नगरपालिकाले आफ्नो भवन शिविर आयोजनाका निम्ति उपलब्ध गरिदिएका छन्, जसको निम्ति संस्थाले खरसाङ नगरपालिका अध्यक्ष ब्रिगेन गुरुङ, उपाध्यक्ष सुभाष प्रधान अनि सरसफाई निरीक्षक रमेश सुब्बाप्रति कृतज्ञता प्रकट गरेका छन्। यस शिविरमा विशेष गरी ट्रिट विट प्रोडक्ट प्राइभेट लिमिटेड संस्थाका संस्थापक दम्पति सुकान्त कर्मकार अनि मार्टिना विश्वले सिलगढीबाट उद्धार गरी हाल उनीहरूको सुकेपोखरी स्थित फार्ममा आश्रय दिएका 13 वटा मध्ये जम्मा 5 वटा कुकुरहरूको पनि शिविरमा वन्ध्याकरण गरियो। ती दम्पतिले खरसाङ केनाइनले विगत 4 वर्षदेखि गर्दै आएको कार्यको सराहना गर्दै सहयोग राशि प्रदान गरेका छन् अनि भविष्यमा पनि उक्त सहयोगलाई निरन्तरता दिने प्रतिबद्धता जनाएका छन्। कर्सियङ केनाइनबाट निशान्त थापा, दिव्य प्रधान, लिना लामा, शुभङ्कर सेनगुप्ता, तासी फिन्चो मोक्तान, नमिता खालिङ अनि सन्दीप प्रधानले शिविरको अन्त्यसम्म सहयोग पुर्याए भने संस्थाको 32 औं पशु वन्ध्याकरण शिविर आगामी 15 जुलाई 2023 शनिबारको दिन सम्पन्न हुने जानकारी कर्सियङ केनाइनका संस्थापक साथै डिएसटिभीका सम्पादक निशान्त थापाले दिएका छन्। आज यहाँ हाम्रो क्याम्पमा यहाँ सुके पोखरीबाट पनि कतिवटा ल्याउनु भएको छ यहाँनिर स्पेइङको लागि। Yeah.
आइपुग्छ हेलो म डाक्टर समीर छेत्री दार्जिलिङबाट र हिजो हामीले कर्सियङ म्युनिसिपालिटीमा कर्सियङ K9 ग्रुपसँग 31st एनिमल बर्थ कन्ट्रोल प्रोग्राम गऱ्यौँ र यो श्रृङ्खलामा हामीले जम्मा 19 कुकुर अनि बिरालोको बन्ध्याकरण गऱ्यौँ र यो भिडियो मार्फत म तपाईँहरूलाई यो एउटा रिक्वेस्ट गर्न चाहन्छु तपाईँले घरमा कुकुर बिरालो पाल्नुभएको छ भने र तिनीहरूको बच्चाहरू चाहनु हुँदैन भने कृपया तपाईँहरूले भेटकोमा लगेर त्यसलाई लाइगेसन गर्नुहोस् अनि त्यसलाई मतलब एउटा राम्रो लाइफ दिनुहोस् र साथसाथै म यो पनि भन्न चाहन्छु कि हामीले जतिवटा पनि स्ट्रे डग्स क्याचहरू छ त्यसलाई माया गरौँ त्यसलाई राम्रोसँग खाना दिउँ अहिले फेरि बर्खाको टाइममा उनीहरू बाहिर भिज्ने गर्दछ र कतिजना कुकुर बिरालोहरू तपाईँको घरमा घरको आँगनमा आएर बस्ने गर्छ र तिनीहरूलाई हामी हिर्काएर नखेदौँ है अलिकति जग्गा दिउँ सो द्याट तिनीहरू पानीमा नभिजोस् र यो समाज यो जुन चाहिँ हाम्रो यो जुन चाहिँ जग्गा छ यसमा हाम्रो जतिको अधिकार छ त्यतिकै पशु प्राणीहरूको पनि अधिकार छ र कृपया म फेरि पनि तपाईँलाई रिक्वेस्ट गर्दछु तपाईँले कुकुर बिरालोहरू जतिवटा पनि बाटोमा हिँडिरहेको छ तिनीहरूलाई माया गर्नुहोस् र तिनीहरूलाई कुनै प्रकारको पनि आघात नपुऱ्याउनुहोस् भनेर।